नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साहकोटा यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डेड मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक एवं अन्तर्राष्ट्रिय मामिलाका जानकार डक्टर केपी शर्मा हुनुहुन्छ यतिखेर एउटा अखण्ड भारत नेपालको जुन एउटा सार्वभौम सत्तामाथि नेपालकै नाम किटान गरेर अखण्ड भारतको नक्सा भारतको संसद भवनमा सार्वजनिक भयो र यो विषयले यतिखेर नेपालको संसद र नेपालका विभिन्न ठाउँमा यसको चर्चा र परिचर्चा भइरहेको छ र हिजो एउटा तस्बिर सार्वजनिक भयो त्यो तस्बिर हो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएको विषयले पनि यतिखेर चर्चा पाइरहेको छ यो विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी ओली र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र त्यसै गरी नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापासम्मले पनि यो विषय उठान गरिरहेका छन् हिजोको एउटा काठमाडौँभन्दा बाहिर विराटनगरको कार्यक्रममा गगन थापाले पनि हाम्रो पनि ग्रेटर नेपालको नक्सा राख्ने हक छ भन्ने समूहको विचार अभिव्यक्ति दिइरहेका छन् यतिखेर यो विषय आउनुको पछाडि संसद भवनमा भारतको संसद भवनमा राखिएको अखण्ड भारतको नक्साले मात्रै गर्दाखेरि हो अथवा यससँग जोडिएका अन्य विषयहरू के के हुन सक्छन् यसले गर्दाखेरि नेपाल र भारतको सम्बन्धमा जुन खालको प्रगाढ सम्बन्ध भनिएको छ यसले कस्तो असर पार्न सक्छ त आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद अब प्रधानमन्त्रीको भारत भ्रमण सकिसकेको छ त्यो भ्रमणभन्दा अगाडि भारतले संसद भवनमा नयाँ संसद भवनमा अखण्ड भारत, भारत नामाङ्कनको नेपालको भूमि नामसहितको नक्सा सार्वजनिक गर्यो यसमा अन्य राष्ट्रहरूले पनि आपत्ति जनाइरहेका छन् र त्यही बेलामा प्रधानमन्त्रीले भ्रमण पनि गर्नुभयो र त्यहाँ अजित डोबलसँग र विनयमोहन क्वात्रासँगको भेटमा पनि त्यो कुरा उठान भएको थियो तर त्यतिखेर सांस्कृतिक रूपमा यसलाई बुझिदिन आग्रह गरिएको र त्यसपछि प्रधानले मोदीसँग छलफल नगरेको भन्ने सुनिएको छ यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ जसरी बालिन शाहले आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेर देखाइदिए अब यो समग्रमा हामीले के बुझ्नुपर्छ भने नेपाल र इन्डियाको कुटनीतिक सम्बन्ध या राजनीतिक सम्बन्ध या कुनै पनि मतलब एङ्गलबाट हामीले हेऱ्यौँ भने दरार आएको छ राम्रो छैन र यसमा समस्या छ भने बुझ्नपर्छ बोर्डर पर्सपेक्टिभमा हेर्ने हो भने किन भन्दाखेरि जस्तो आ, अब यो नेपालले चुच्चे नक्सा जब प्रकाशन गर्यो त्यसको चाहिँ एकरो प्रहार भारतले खेप्नु परेको भारतीय बुझाइ हुनुपर्छ र त्यसैको बदला बदलास्वरूप त्यसलाई प्रतिवाद गर्ने हिसाबले उसले पनि कुनै न कुनै सोच विकास गरेको र त्यसको परिणामस्वरूप उसले पनि अहिले एउटा कम्प्रिहेन्सिभ म्याप निकाल्यो र उसले के भनिरहेको छ भने यो मेरो एउटा ऐतिहासिक दस्तावेज हो इतिहासलाई पुनस्मरण गर्ने पुनर्जागृत गर्ने हिसाबले मैले ल्याएको हो र त्यसमा नेपाल मात्रै छैन तपाईँको पाकिस्तान बङ्गलादेशलाई पनि इन्क्लुड गरेको बुझिन्छ तर समग्रमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि भारत र नेपालको सम्बन्धमा चिसोपना आएको छ र त्यो चिसोपनाको मतलब चाहिँ एउटा साङ्केतिक प्रस्तुति या त्यसलाई बिम्बमा भारतले पनि प्रहार गरिराखेको छ हामीले यताबाट मतलब चाहिँ पहिला त्यो कुराहरू हाम्रो चुच्चे नक्साबाट उसलाई प्रहार भएको महसुस भयो त्यसैको स्वरूप उसले फेरि अर्को खालको एउटा चाहिँ नक्सा प्रकाशनमा ल्यायो भन्ने हामीले बुझ्न पर्छ त्यसैले अब हामी यसमा मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब जस्तो नेपालमा पनि अहिले ग्रेटर नेपालको नक्साको कुरा उठिरहेछ त्यो चाहिँ हाम्रो ऐतिहासिक रूपमा हाम्रो पुरानो नेपाल हो र त्यो चाहिँ मतलब हामीले गुमाएको भूभागको कुरा हो त्यसैले गर्दाखेरि फेरि त्यसको जुन भारतले जुन नक्सा निकाल्यो त्यसको प्रतिवादमा फेरि नेपालले पनि ग्रेटर नेपालको नक्साहरू निकाल्न सक्छ भने एक प्रकारको यो नक्साको वार होइन नेपाल र भारतको बिचमा चलिरहेको देखिन्छ हेर्दाखेरि तर त्यसको समग्रमा कुरा चाहिँ के हो त भन्दाखेरि भारत नेपालमा आफूले चाहे अनुसारको राजनीतिक व्यवस्था भारतले नेपालमा चाहे अनुसारको आर्थिक आ, मतलब चाहिँ कुटनीति उसले अनुसारको नेपालको संविधानमा जुन जो, जुन कुरा उसले चाहिँ प्रावधानहरू राख्न चाहन्थ्यो त्यो प्राप्त गर्न नसकेको उसमा उसले त्यो प्रकारको एक प्रकारको ती चिजहरूलाई Uh, मतलब चाहिँ नपाइसकिसकेपछि उसले पोखेको कुण्ठा हो भन्छु म अब यो चाहिँ एउटा त भारतको भ्रमणमा रहेका स्वयं प्रधानमन्त्री पुष्प कमल दाहालले यो कुरा नउठाएको विषयमा पनि आपत्ति प्रकट भइरहेको छ अर्कोतर्फ भ्रमण गरेर फर्किसके पछाडि जुन एउटा सात सातबुधे सहमति र सम्झौता भएको छ त्यसलाई ऐतिहासिक भनेर सत्तापक्ष अथवा प्रधानमन्त्री स्वयंले पनि त्यो प्रकट गरेको कुरा छ अर्कोतर्फ हेर्ने भने फेरि उहीसँग चाहिँ प्रतिवाद गर्नको लागि यहाँ त्यो खालको गतिविधि भनौँ त्यसको काउन्टरकै रूपमा भनौँ न प्रतिवादकै रूपमा चाहिँ काठमाडौँ महानगरका प्रमुख बालिन शाहले आफ्नो भित्तामै कारकक्षको भित्तामै त्यो नक्सा सार्वजनिक गरे यो बोल्ने मात्रै थियो भने त्यहाँ त गरेर देखाएको भनेर त्यसरी पनि चर्चा हेरिएको छ यसलाई चाहिँ हामीले प्रधानमन्त्री फर्किसके पछाडि जुन सौहार्दता भनिएको थियो यसले त कठुतापु उत्पन्न गराएको अर्थमा बुझ्न सकिन्छ कि यसलाई अर्कै और अर्थमा हेर्न सकिन्छ के हो खास मैले यस्तो भारतको प्रधानमन्त्रीको भारत भ्रमणलाई चाहिँ म दुईवटा ढङ्गबाट हेर्न चाहन्छु जस्तो तपाईँले ऊर्जा डिप्लोमेसीको एङ्गलले हेर्नुहुन्छ भनेदेखि आम रूपमा सफल भएकै देखिन्छ किनभने भन्दाखेरि भारतले अब गएको आउने दस वर्षभित्रमा दस हजार मेगावाट बिजुली नेपालको खरिद गर्ने भनेको प्रकारको प्रतिबद्धता जनाएको छ र सायद क्याबिनेटबाट चाँडैहरूले निर्णय गर्ने प्रतिबद्धता जनाएको यदि त्यो कुरो सत्य हो भने त्यसले गर्दा त्यो एङ्गलबाट हेर्नुहुन्छ भनेदेखि व्यापारिक हिसाबले हेर्नुहुन्छ ऊर्जा डिप्लोमेसीको हिसाबले हेर्नुहुन्छ भने चाहिँ सफल देख्छु म होइन अब कतिपय प्राविधिक कुराहरूमा जस्तै मतलब चाहिँ उसले जुन नक्सा निकाल्यो राष्ट्रियताको हिसाबले प्रधानमन्त्रीले त्यो कुरा मतलब चाहिँ भारतीय प्रधानमन्त्रीसँग उठान गर्न नसकेको त्यस्तै गरेर तपाईँले मतलब चाहिँ धार्मिक कुराहरू पनि उठेका छन् होइन बाहिर आइरहेका छन् प्रचण्डले गेरु वस्त्र ला लगाएर त्यहाँ आफ्नो आइडियोलोजी विपरीत पूजापाठहरू गरेको भनेको प्राविधिक रूपमा काहीँ न काहीँ प्रचण्डका केही कमी कमजोरीहरू त होलान् तर समग्रमा देशको प्रधानमन्त्रीको हैसियतले जुन भ्रमणबाट जुन चिजहरू मतलब चाहिँ यो पेट्रोलियम पाइपलाइनको कुरा र ऊर्जामा जुन उपलब्धि भएको छ यदि त्यो व्यवहारमा आयो भने त्यो त ऐतिहासिक कुरा हो र ऐतिहासिक छलाङ मार्छ भन्ने मलाई लाग्छ त्यसैले गर्दा समग्रमा हेर्दा म भारत भ्रमणलाई सकारात्मक रूपमा र सफल भएको रूपमा लिन्छु अब तपाईँले जुन कुरा ग्रेटर नक्साको कुरा बालनले टाँस्नुभएको कुरा या अरूहरूले गरेको कुराहरू आयो म यसको पक्षमा छैन खासमा किन छैन भन्दाखेरि यो चिजहरूले भारत र नेपालको सम्बन्धलाई काहीँ पनि पुर्याउँदैन र वास्तवमा अब हामीले ग्रेटर नक्सा टाँसेर हिजो हामीले गुमाएको भूमि फेरि फिर्ता गर्ने सम्भावना रहन्छ भने त हामी त्यो वार गरौँ र यदि त्यो कुरा प्राप्त हुन सक्दैन भनेदेखि यो भारतलाई चिडाउने मात्रै कुरा हो भारत र फेर भारतले फेरि हामीलाई चिडाइरहेको छ हामी फेरि भारतलाई चिडाइरहेका छौँ भनेपछि एकले अर्कालाई यसो गरेर अन्तर्राष्ट्रिय उसमा पनि र क्षेत्रीय लेभलमा पनि र राष्ट्रिय लेभलमा पनि हामी कहीँ पुग्न सक्दैनौँ र हाम्रो समृद्धि र हाम्रो मतलब चाहिँ आर्थिक मतलब विकास र हाम्रो गरिबी उन्मूलनको लागि भारतसँग हामीले जुन खालको मतलब नेगोसिएसन गर्नुपर्ने हुन्छ ती चिजहरू बाधक बन्न सक्छन् र नेपाललाई यसले घाटा गर्छ भन्ने मलाई लाग्छ अब अर्को कुरा चाहिँ एउटा जुन नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखियो यसमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरे त्यसमा प्रतिपक्षी दल कङ्ग्रेस साइज सहभागी भएन उसले बहिष्कार गरेको कुरा छ भनेको स्वयं भारतमा पनि यो विषय त मनपराइएको छ नि होइन होइन यस्तो छ समग्रमा के छ भन्नुहुन्छ भन्दाखेरि मोदीको एउटा ठुलो ग्रान्ड मिसन छ उनको ग्रान्ड मिसन चाहिँ के हो भन्दाखेरि अब भौगोलिक उपनिवेशवाद त सम्भव छैन त्यसैले गर्दा उनले साइकोलोजिकल उपनिवेश आ, मतलब बादलाई अगाडि बढाए मनोवैज्ञानिक रूपबाट मतलब चाहिँ त्यसलाई अगाडि बढाए एउटा दोस्रो उनको ग्रान्ड मिसन के छ भन्दाखेरि उनी के चाहन्छन् भन्दाखेरि भारतमै पनि भारतलाई भारतको जुन मतलब चाहिँ यो सेकुलरिज्म छ नि त्यसलाई हटाएर भारतलाई हिन्दू राज्य बनाउन चाहन चाहन्छन् होइन त हिन्दू राज्य बनाउने चाहनुमा त्यो ग्रान्ड मिसनमा उनी लागेका छन् त त्यो मिसन परिपूर्ति गर्ने क्रममा त नेपाल पनि एउटा चाहिँ उनको सोचाइमा नेपाललाई पनि हिन्दू राज्य बनाउने ग्रान्ड मिसनभित्र उनको मिसन छ त्यसैले गर्दाखेरि उनले संसद भवनको त्यो अखण्ड भारतको नक्सा त एउटा कुरा हो त्योभन्दा भित्री रूपमा उद्घाटन गर्दाखेरि उनले तमाम रूपमा ब्राह्मणहरूलाई होइन साधु सन्तहरूको उपस्थितिमा जुन कामहरू गरे नि उद्घाटनको कामहरू गरेँ नि त्यसको पनि मिनिङ ठुलो छ भन्ने मलाई लाग्छ त्यसैले गर्दाखेरि त्यो मिसन नेपाललाई पनि हिन्दू राज्य बनाउने भारतलाई पनि हिन्दू राज्य बनाउने मिसन भित्रै अखण्ड भारतको नक्साको पनि त्यो प्रतिबिम्ब त्यहाँ झल्किएको छ होइन त्यसले गर्दा उनी के चाहन्छन् भन्दाखेरि अब भौगोलिक रूपमा सम्भव नभए पनि पाकिस्तानलाई पनि उनी एक प्रकारले ब्यालेन्स गर्न चाहन्छन् कि मतलब चाहिँ पाकिस्तानले पनि तेरो मतलब चाहिँ हाम्रो जुन पाकिस्तान भारतीय स्वशासित मतलब जम्मू कश्मीरदेखि लिएर अरू पाकिस्तानको जुन हिजोको भूभाग छ त्यो भूभाग ऐतिहासिक रूपमा हाम्रो है तेरो होइन र भोलि आवश्यकता पऱ्यो भने पाकिस्तानलाई पनि हामी मतलब चाहिँ हाम्रो भागमा ल्याउन सक्छौँ भनेर भन्ने म्यासेज दिएको देखिन्छ नि बङ्गलादेश तक्षशिलालाई समावेश गरेको छ बङ्गलादेशलाई पनि त्यही म्यासेज दिएको देखिन्छ र नेपाललाई पनि त्यही म्यासेज दिएको देखिन्छ त्यसैले गर्दा नेपालको नेतृत्वलाई पनि के भन्छ भने तपाईँहरू धेरै फुरफुर नगर्नुहोस् धेरै यो भुक्ने काम पनि बन्द गर्नुहोस् होइन तपाईँहरूले मतलब चुच्चे नक्सा निकालेर जुन काम गर्नुभयो त्यो राम्रो काम गर्नुभएको छैन तपाईँहरू त्यसो भन्नुहुन्छ कालापानी लिगुले इसु हुन्छ भने तपाईँको नेपालको भूभाग नै ने, मतलब चाहिँ हाम्रो हो हिजोको भनेर तपाईँहरूलाई हामी सम्झाउन चाहन्छौँ र यदि वार हुन्छ भने या हामी साँच्चै मतलब सीमाङ्कनको कुरा गर्छौँ हामी त्यहाँ पुग्नुपर्छ है त्यसैले गर्दाखेरि तपाईँहरू पनि आफ्नो ठाउँमा बस्नुहोस् हामी पनि हाम्रो मतलब चाहिँ औकात अनुसारको हाम्रो क्षमतामा हामी पनि बस्नुपर्छ त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो घेरा आफ्नो क्षेत्र आफ्नो सीमा ननाग्नुको लागि भारतले नेपाललाई पनि पाकिस्तानलाई पनि र बङ्गलादेशलाई पनि एकैसाथ चुनौती दिएको नसिहत दिएको या सम्झाएको भन्ने लाग्छ मलाई भनेको एउटा चाहिँ अब अहिलेको समयमा दोस्रो कार्यकालको Uh, शासनमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी uh, नेपालले चुच्चे नक्सा कालापानी लिम्पियाद्वारा लिपोलेक यसलाई समावेश गरेर जुन नक्सा जारी गर्यो त्यसको उसले अपनत्व लिन सकेको छैन अथवा उसले त्यसलाई चाहिँ स्वीकार्न सकेको छैन जसको कारणले गर्दाखेरि त्यो नक्सा जारी हुने बित्तिकै नेपालको राजनीतिमा कुन खालको फेरबदल आयो भन्ने कुरा त्यो सबैले थाहा भएकै कुरा हो होइन त्यसरी पनि अर्थ्याउन खोजिएको छ त्यो होला आन्तरिक कारण पनि हुनसक्ला अब यसलाई चाहिँ हामीले कसरी लिन्छ जस्तो यहाँ चाहिँ नक्सा कोरेर होइन एउटा चाहिँ नक्सा राख्दैमा त्यो हातमा चाहिँ टाटो खोप्दैमा त्यो चाहिँ आफ्नो हुँदैन भने जस्तो होइन नक्सा कोरेर मात्रै हुन्छ यसलाई चाहिँ हामीले यो एउटा चाहिँ बौलठिपन होइन कुटनीतिक तौरबाट चाहिँ हामीले यसलाई चाहिँ यो समस्यालाई चाहिँ सम्बोधन गर्न अथवा समाधान गर्नतर्फ हाम्रो कुटनीतिज्ञहरू चाहिँ किन अगाडि सर्न सकेन नि त पहिलो कुरा चाहिँ के छ भने मैले अघि यहाँलाई बताइसकेँ भारतले सीमा विवादलाई हल गर्न चाहेको छैन मैले अहिलेसम्म जे गरेको छु त्यो मेरो ठिक छ यदि होइन तिमी साँच्चै सीमाको विवादलाई उल्झन गर्न चाहन्छौ भनेदेखि ऐतिहासिक रूपमा पछाडि फर्क्यौँ त्यसो गर्दाखेरि त तिम्रो नेपाल पनि पुरै छैन मेरै भागमा पर्छ भनेर साउथ एसियामा आफ्नो दादागिरीलाई अगाडि बढाएको देखिन्छ दोस्रो तपाईँले कुरा कहाँ उठाउनुभयो भन्दा कुटनीतिक लेभलमा किन हुँदैन भन्ने कुरामा म के भन्छु भन्दाखेरि तपाईँको हाम्रो जुन पराष्ट्र मन्त्रालय छ र हाम्रो जुन फरेन पोलिसी छ त्यहाँ नै हाम्रो फल्ट छ मैले धेरैचोटि भन्ने गरेको छु यो विषय मिडियामा पटक पटक के फल्ट छ भन्दाखेरि हामीले कस्तो खालको प्रोटोकल बनाउनुपर्छ हाम्रो विदेश नीति के हुनुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्धमा जाँदाखेरि प्रधानमन्त्रीले पालना गर्नुपर्ने कुराहरू के के हुन् र विदेशको मतलब चाहिँ मन्त्री स्तरीय भिजिट हुँदा या प्रधानमन्त्री हुँदाखेरि पालना गर्नुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा हामीसित एक प्रकारको युनिफर्म कुनै मतलब चाहिँ त्यस्तो खालको फरेन पोलिसी छैन या प्रोटोकल छैन भनौँ या हामीसँग त्यस्तो नीति छैन या त्यस्तो हामीसँग कुटनीति चलाउने खालको सिस्टम छैन या प्रणाली नै ने छैन नेपालसित त्यसैले गर्दा तपाईँ हेर्नु न जहिले चाइनाको राष्ट्रपति आउँदा हाम्रो एक प्रकारको प्रोटोकल हुन्छ इन्डियाको राष्ट्रपति आउँदा हाम्रो प्रधानमन्त्रीले अर्कै प्रोटोकल मेन्टेन गरिराखेको हुन्छन् अमेरिकाको कुनै उपविदेश मन्त्री आउँदा अर्कै हुन्छ अब हाम्रो इन नेपालको मतलब चाहिँ के अरे यो नेपालमा भएको विभिन्न ने एमबेसीका राजदूललाई भेट्दाखेरि एक प्रकारको छ भनिसकेपछि के छ भन्दाखेरि हामीसँग हरेक प्रधानमन्त्री आउँदाखेरि हरेक नेता आउँदाखेरि उसको मतलब चाहिँ विचारले व्यक्तिगत रूपमा उसले देशको परराष्ट्र नीति या कुटनीतिलाई मोबिलाइज गरेको हुन्छ त्यसैले गर्दाखेरि हाम्रो एउटा प्रोपर सोलिड कुनै परराष्ट्र नीति या कुटनीतिक पोलिसी छैन त्यो नभइसकिसकेपछि त्यसलाई मार्गदर्शन गर्ने हामीसँग एउटा सिस्टम नभइसकेपछि त त्यो कुटनीतिक लेभलमा त्यो छलफल हुने डायलग हुने भन्ने गाइडलाइन्स नै नभइसकेपछि त त्यो अगाडि बढ्ने कुरै भएन एउटा कुरा सत्र गते प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि त्यही दिनमा त्यो नक्सा त पहिल्यै सार्वजनिक भइसकेको थियो र त्यतिखेर परराष्ट्र मन्त्री एनपी साउत पनि सँगै थिए नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोबल र विदेश सचिव विनय मदन क्वात्रासँग त्यहाँ भेटघाट पनि भएको थियो नेपालको तर्फबाट चाहिँ त्यस्तो खालको त्यो त परराष्ट्र मन्त्री पनि त्यसमा संलग्न थिए सचिवहरू पनि त्यहाँ सहभागी थिए भने त्यो विषय उठान गर्नको लागि उनीहरूलाई केले रोकेको थियो होइन यस्तो देखिन्छ तपाईँको पराष्ट्र मन्त्रीको हामीले इन्टरभ्यू पनि हेऱ्यौँ नि उहाँले भन्नुभयो म त्यो विषयमा जानकारी छैन त्यसो भन्न सक्छ होइन त्यो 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 त्यही त मैले तपाईँलाई भनेको त्यो लेभलको अनभिज्ञता जाहेर देखाउनु गर्नु भनेको त उहाँले उहाँ कहीँ न काहीँ हिजो मतलब चाहिँ दक्षिणतिर चुक्नु बकाउनुपर्छ होइन जस्तै हामीले के बुझ्नुपर्छ भने नेपालका कतिपय नेताहरू नेतृत्वलाई ने ने प्रोक्सी फोर्स बनाएर इन्डियाले होस् अमेरिकाले होस् इभन चाइनाले प्रयोग गरिराखेको छ उहाँले पनि नुन खानुभएको थियोलाई नुनको सोझो गर्नुभयो तर राष्ट्रियताको सवालमा देशको शिर उच्च पार्ने सवालमा उहाँ जस्तो एउटा परराष्ट्र मन्त्रालयमा बसेको व्यक्तिले अनभिज्ञता जाहेर गर्नु नेपालको लागि दुर्भाग्य हो त्यो उहाँले बोल्नै मिल्दैन थियो तर उहाँ व्यक्तिगत रूपमा जानुभयो भने उहाँको नेपालको नेतृत्व नेपालको नेतृत्व गरेर जानुभएको छ उहाँले त्यो खालको कुराहरू गर्नुभयो त्यसैले गर्दा म यसलाई के भन्छु भन्दाखेरि यति नालायक विदेश मन्त्री नेपालको प्रतिनिधित्व गरेर त्यो कुर्सीमा बसिरहने अधिकार उहाँले राख्नुहुन्न खास मैले बुझ्ने हो भने होइन र यदि उहाँले त्यस्तो कुरा जुन मिडियामै बोल्नुभयो नि त्यो बोलिरहँदाखेरि उहाँले त्यो भनिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ मतलब प्रो इन्डियाको मान्छे हो होइन यसरी अर्थ्यो अब यसरी अर्थ नमिल्यो त्यसैले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपालको राजनीतिलाई माइक्रो म्यानेजमेन्ट इन्डियाले गरिरहेको छ अहिले अलिकति इन्डिया पछाडि अमेरिका अगाडि बढ्या छ भन्ने कुरा उठिरहेको छ नि बजारमा माइक्रो म्यानेजमेन्ट इन्डियाले गरिरहेको छ कि छैन भन्ने कुराको जीवन्त उदाहरण अहिलेको परराष्ट्र मन्त्रीले बोलेको वक्तव्यबाट बुझ्नुपर्छ त्यसैले गर्दा प्रोक्सी फोर्सहरू प्रोक्सी एजेन्टहरू दलालहरू छन् नेपालमा र तिनीहरूले मतलब चाहिँ विदेशीको गुलाम गर्छन् र नेपालको राजनीति चलाउँछन् भन्ने कुरा हामी बारम्बार बोलिरहेको हुन्छ नि मिडियामा र त्यो कुराको जीवन्त उदाहरण पराष्ट्र मन्त्रालयबाट पराष्ट्र मन्त्रीले पुष्टि गर्नुभयो भने बुझ्नुपर्छ त्यसैले गर्दा नेपाल स्वतन्त्र छैन नेपालका नेताहरू स्वतन्त्र छैनन् र नेपालको राजनीतिलाई धुमल्याएको छ र त्यसलाई देशले सौदाबाजी गरिरहेको छन् भन्नेको एउटा चाहिँ जिउँदो उदाहरण हो नि त यो त भनेको यो प्रश्न उठिरहँदाखेरि अब परराष्ट्र मन्त्रीको तर्फबाट बचाउको लागि के गर्ने बचाउ गरे मात्र भने सम्बन्धित ठाउँमै पुगेर त त्यो आफ्नो वकालत गर्न नसक्ने व्यक्तिले अब यहाँ आएर चाहिँ होइन परराष्ट्र होइन परराष्ट्र मन्त्रीले त्यसो भन्ने यस उहाँको लेभलबाट भन्छ मैले बुझेको उहाँले त राजीनामा गर्नुपर्छ परराष्ट्रमन्त्री एमपी साउदले हो, हो नैतिकताको नौ। आधारमा राजीनामा गर्नुपर्छ शिर देशको शिर झुकाउने काम गर्नुभएको छ एउटा दलाल प्रवृत्तिको प्रस्तुति गर्नुभएको छ त्यसैले गर्दा नेपालको प्रतिनिधित्व उहाँले गर्नुभएको छैन उहाँले इन्डियन भोइस बोल्नुभएको छ होइन त्यसैले गर्दा उहाँ पुरो इन्डियाको लिडर जस्तो रूपमा उपस्थित हुनुभएको छ नैतिकताको आधारमा उहाँले त राजीनामा गर्नुपर्छ त्यसैले गर्दा उहाँले त यो त गर्नै नहुने काम गर्नुभयो तर प्रधानमन्त्रीले त उहाँको राजीनामा माग्नु भएको छैन होइन यस्तो छ नि अब तपाईँको कुरा के छ भन्दाखेरि प्रधानमन्त्री यो कुरामा मतलब क्लियर हुनुहुन्छ त प्रधानमन्त्रीले आफै उठान गर्नुभयो त या राष्ट्रियताको सलाहमा बोल्नु भयो त भन्ने कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पुष्क कमल दाल प्रचण्ड आफ्नो सत्ता जोगाउने सवालको लागि प्रधानमन्त्री काललाई बचाउनको सवालमा उहाँले त्यो कुरालाई खतरा हुन्छ भने काहीँबाट त्यो कुरा खतरा मोल्न उहाँ चाहनुहुन्न भने बुझ्नुपर्छ किनभने हिजो केपिओलीको सरकार ढल्यो चुच्चे नक्सा पनि त एउटा कारण हो नि त्यस कारण नेपालको सरकार नेपालको मतलब चाहिँ गभर्मेन्टको फर्मेसनमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्छ त्यसैले गर्दा को सत्तामा आउने र को नआउने भन्ने कुरामा कि त अमेरिकाको डिजाइनले काम गरिरहेको छ कि त भारतीय डिजाइनले काम गर्छ यहाँ हामीले यो कुरा बुझ्नुपर्छ त्यसैले गर्दा उहाँले ब्यालेन्स गर्ने हिसाबले प्रचण्डले त्यो कुरा उठान गर्नु भएन भन्ने हामीले बुझ्नुपर्छ अब एउटै पार्टीको व्यक्तिको दुईवटा चरित्र यहाँ देखियो यो चरित्र कस्तो भने महामन्त्री गगन थापाले विराटनगरको एक कार्यक्रममा हिजोको कार्यक्रममा यदि अखण्ड भारत, आ, भारत रा, को नक्सा भारतले आफ्नो संसद भवनमा राखेर त्यो देखाउँछ भने हामीले पनि ग्रेटर नेपालको नक्सा हाम्रो त्यो त हकै छ भनेर उहाँले त्यो बोल्नु भएको छ उहाँकै पार्टीका अर्का सदस्य एनपी साउद भने सम्बन्धित ठाउँमै पुगेर पनि उहाँले बोल्न सक्नु भएन भने यो त कस्तो भयो यसले त कङ्ग्रेसको चरित्रलाई पनि छैन एउटा कुरा के हामीले बुझ्नुपर्छ भने गगन थापाको पनि हामीले सबै कुरा बुझिसकेका छौँ उहाँको कुरा के हो भन्दाखेरि उहाँ अहिले देउबा लबीको मान्छे होइन काङ्ग्रेसभित्र होइन र उहाँ देउपालाई असफल पारेर सक्यो भने त त्यो मतलब संसदीय दलको नेता बनेर नै चाँडै प्रधानमन्त्री बन्ने सोचमा हुनुहुन्छ एउटा दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि उहाँ पुरो वेस्टको मान्छे हो हिजो एमसिसी पास गर्नलाई राम्रो लबी गरेको मान्छे हो र आज मतलब चाहिँ अमेरिकन डिजाइनमा अमेरिकाको मतलब चाहिँ माइक्रो म्यानेजरभित्रको एउटा राम्रो क्यान्डिडेट पनि हो त्यसैले गर्दाखेरि यो हामीले के बुझ्नु बुझ्नुपर्ने यो लडाइँ त फेरि इन्डिया र भारत फेरि अमेरिकाको पनि हो त्यसैले गर्दाखेरि अमेरिकन पक्षधरहरूले यसको विरोध गरिरहेछन् इन्डियन पक्षधरहरू साइलेन्ट छन् भने हाम्रा ताहरू कोही न कोही राष्ट्र हामीले भन्यो प्रो इन्डियाको लाइनबाट बोल्नुभयो होइन उहाँले आफू साइलेन्ट रहनुभयो भनेपछि त दक्षिणतिरको झुकाप छ साउथ ब्लकको मान्छे हो भने त देखिन्छ त्यस्तै गरेर त्यो कुराको विरोध कसले गर्नुभयो भन्दाखेरि गगन थापाले गर्नु गगन थापा फेरि कहाँबाट मतलब चाहिँ मोटिभेटेड हुन्छ सञ्चालित हुन्छ भने त क्लियर छ नि हिजो एमसिसी पास गर्दाखेरि त्यत्रो मतलब चाहिँ गरेर उहाँले लभी गर्नुभयो र पहिलादेखि नै मतलब चाहिँ अब अहिले जस्तो हामी के हेरिराख्नु भइरहेको छ भने पश्चिमाहरूको अमेरिकनहरूले चाहिँ माइक्रो म्यानेजमेन्ट नेपालको पोलिटिक्समा गरिरहेछ र उनीहरूले नयाँ शक्तिहरूलाई पनि अगाडि बढाइरहेको पुराना पार्टीका पार्टीका पुराना नेताहरूलाई साइड लगाइदिने उनीहरूको चरित्र हत्या गर्ने अथवा उनीहरूको इमेज ड्यामेज गरिदिने र त्यसभित्रको केही गगन थापा विश्वप्रकाश जस्ता मान्छेहरूलाई अगाडि बढाइदिने काङ्ग्रेसभित्र त्यो काम त भइरहेको छ नि त्यसले गर्दा सोझो रूपमा भिति रूपमा हेर्दा यो नेपालको एजेन्डा जस्तो लाग्छ नेपालभित्रको अन्तर्द्वन्द जस्तो लाग्छ अन्तर्राष्ट्रिय डाइनेमेसर हेर्नु भने यो डाइरेक्ट कन्फर्न्टेसन फाइट चाहिँ द्वन्द चाहिँ अमेरिका र भारतको हो भने अहिले कङ्ग्रेसभित्र देखिएको दोहोरो जुन भूमिका छ दोहोरो भूमिका यस अर्थमा कि पार्टी नेतृत्वले चाहिँ सही ढङ्गबाट चाहिँ पार्टी सञ्चालन गर्न सकेन अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने जुन लभिङमा गगन थापा लगायतका नेताहरू लागिरहेछन् यो चाहिँ आन्तरिक रूपमा होइन यो बाह्य रूपमा चाहिँ प्रकट भएको कुरा होस् हो सुन आन्तरिक रूपमा चाहिँ यो सत्ता सत्तालोपको होइन पावरको लागि लडाइँ हो त्यो त मान्नै पर्छ हामीले तर त्यसलाई ब्याकअप बाहिरबाट भएको छ त्यसैले गर्दाखेरि बाहिर शक्तिको आडमा नेपालको सत्तामा पुग्ने गेमको लागि मतलब खेलाडीहरू तयार हुन्छन् अब कहिले को हुन्छ कहिले को हुन्छ अहिले गगन थापा हुनुहुन्छ एउटा देखिएको खेलाडी त्यसै गरेर अर्को रवि लामिछाने हुनुहुन्छ रासपाको होइन त्यसले गर्दाखेरि विभिन्न चरित्रका विभिन्न व्यक्तिहरू आउँछन् कुनै बेलामा सिकेर राउत थिए तराईमा उनको एजेन्डा फ्लप खाइसक्यो पश्चिमाहरूले नै मतलब ल्याएको मान्छे हो उहाँ पनि त्यसले गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि प्रो वेस्ट र प्रो साउथ होइन जो जो प्रो वेस्टका मान्छेहरू छन् तिनीहरूसित प्रो साउथका मान्छेहरूसितको द्वन्द्व चलिरहेछ एउटा डाइमेन्सन त्यस्तो छ अर्को प्रो वेस्टभित्रकै पनि अन्तर्द्वन्द चल्यो जस्तै शेरबहादुर देवपा आर्जुहरू प्रो वेस्टका मान्छेहरू हुन् उहाँहरूलाई पनि पश्चिमाहरूले नै गुरुम गरेको मान्छेहरू हामीले बुझ्नुपर्छ शेरबहादेवलाई प्रधानमन्त्री नै त्यसरी बनाइयो भन्ने कुरा त व्यापक रूपमा जनताको बिचमा आएको कुरा हो अब त्यसैमा फेरि अहिले गगन थापा र शेरबहादुरको टक्रा भइरहेको छ त्यो चाहिँ किन भयो भन्दाखेरि पुरानो एउटै त्यहाँ मिलन हुन हो त्यहाँ किन मिलन हुन सकेन भन्दाखेरि योभन्दा अगाडि पनि मैले कुरा उठाइसकेको छु कतिपय अमेरिकाका प्लानहरू योजनाहरू लागू गर्ने कुरामा शेरबहादुर देउपा चुक्नु भयो अथवा उहाँले त्यसलाई मतलब चाहिँ असहयोग गर्नु भयो एउटा त्यो दोस्रो चाहिँ सायद के लागेको हुनुपर्छ भन्दाखेरि अब पुरानो नेतृत्वबाट नेपालको राजनीति चल्दैन भने महसुस पनि पश्चिमाहरूलाई भएको हुनुपर्छ यो दुईवटा कारणले त्यसले गर्दाखेरि कतिपय सवालमा जस्तो शेरबहादुर देउपाले चाइना निकट कतिपय डिलहरू जस्तै असिनी हतियारको कुरा उठ्यो त्यो उताबाट डिल गर्ने उहाँहरूले प्रयासहरू गर्नुभयो त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ इन्टरनेटको कुरा छ मतलब ल्याउने कुरामा पनि चाइनिज मार्केटलाई अलिकति सहजीकरण गरेको जस्तो भन्ने बुझिसकिसकेपछि उनीहरूले मतलब चाहिँ त्यो ब्लकलाई कमजोर पारेर अब गगन थापाको ग्रुपलाई अगाडि उठाउने गरी यसरी हेर्दाखेरि एउटा चाहिँ इन्ट्रा विदिन द पार्टीभित्रको कन्ट्राडिक्सन चलिरहेको छ भने अर्को चाहिँ के अरे इन्टर पनि छ प्रो साउथ र प्रो वेस्ट तपाईँले यो चाइनाको कुरा ल्याउनु भयो अहिले चाहिँ यो जुन भारतबाट आउने जुन विस्फोटक पदार्थ नेपालका पूर्वाधार निर्माणको लागि आवश्यक पर्ने त्यो भारतले चिनियाँ लगानीमा बनेका आयोजनाहरूलाई ल्याउनको लागि रोक रोकिदियो त्यसपछि अहिले चाइनाले नै त्यो उपलब्ध गराउने कुराहरू आइरहेछन् चाइनिस चाइनाको सिमानाकाबाट यो भने यसले पनि यो कस्तो खालको द्वन्द्व सिर्जना गर्न सक्छ अब होइन यस्तो छ नि तपाईँको हामीले के बुझ्नुपर्छ भने भारतको नेहरूकालीन डक्टिन हो हिमालय फ्रन्टियर भन्ने भनेको हिमालभन्दा तलको भागको प्रभाव मेरो हो त्यहाँको सुरक्षा मैले हेर्ने हो त्यहाँको दादा म हुँ त्यहाँको मालिक म हुँ भारत भने भारतको पोलिसी आजसम्म चेन्ज भएको छैन ठिक चाइनाले के खोजिरहेको छ भन्दाखेरि वान रोड वान बेड पोलिसी लगाएर अब नेपालबाट छिरेर साउथ एसियामा यो केन्द्र बिचबाट पूर्वतिर त उसले बङ्गलादेश हुँदै म्यानमार हुँदै जाने प्लान गरिसक्यो बङ्गलादेशमा पनि पुगिसकेको छ यताबाट बिचबाट चाहिँ नेपालबाट चाहिँ भारत छिर्ने उता पश्चिमतिरबाट चाहिँ पाकिस्तान हुँदै छिर्ने साउथ एसियामा भन्ने उसले प्लान बनाएको छ त्यसै अन्तर्गत अब भारत के चाहन्छ भन्दाखेरि चाहिँ यहाँ मतलब इन चाइनाले चाहिँ आफ्नो प्रभुत्व नजमाओस् त्यस कारण तपाईँले अघि जुन कुरा उठाउनु भयो त्यो भारतले त्यति मात्र होइन नि तपाईँको बिजुलीकै कुरामा भारतले सिधै भनेको छ नि चाइनिज कम्पनी उसले त्यसो चाइनिज नभने अरू कम्पनीले उत्पादन गरेको बिजुली म लिन्न होइन त्यो भनेको त चाइनिज कम्पनीहरू बढी इन्भल्भ छन् यहाँ चाइनिज कम्पनीले उत्पादन गरेको बिजुली म खरिद गर्दिनँ मेरै इन्डियन कम्पनीले खरिद गरेको र मैले उत्पादन गरेको बिजुली मात्रै नेपालको म खरिद गर्छु भनेर भारतले भनिरहेछ त्यो भनेको त अब नेपालमा उत्पादन भएको बिजुली अथवा यहाँको स्रोतलाई उसले चाहिँ आफ्नो लगानीमा बनेको अथवा आफ्नोसँग भएको सहमति अनुसारको चाहिँ उसले बिजुली लाने भयो अर्को अर्को uh, uh, राष्ट्रले बनाइरहेको छ अथवा सहयोग गरिरहेको छ भने त्यो चाहिँ नलानु भयो आखिर त्यही बिजुली हो त्यही पानी त्यो उसले ला उसले स्पष्ट रूपमा भने उसले पोलिसीमै उसले गरेको कुरा हो त्यस कारणले गर्दाखेरि हामीले भारतमा बिजुली बेच्ने हुँदाखेरि भारतीय कम्पनीहरू मार्फत उत्पादन गरेको मात्रै उसले लान्छ भन्ने कुरा हामीले बुझ्न पर्छ नम्बर एक होइन र नम्बर दुई तपाईँले अघि जुन कुरा उठाउनु भयो त्यो भनेको के भन्दाखेरि चिनको प्रभावलाई कम गर्न त अमेरिका पनि चाहन्छ भारत पनि चाहन्छ होइन त्यसै कारणले गर्दा अमेरिकाले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पोलिसीमा नेपालमा इन्ट्री गरिराखेको छ त्यसको एउटा प्रोजेक्ट एमसिसी छिरायो होइन भोलि अरू प्रोजेक्टहरू पनि छिराउँछ त्यसैले गर्दा भारतले पनि के भनिरहेको छ भने हाइड्रो प्रोजेक्टमा चाइनालाई छिर्न नदे होइन हाइड्रो प्रोजेक्ट चाहिँ मेरो चाहिँ मतलब निजी बनाउँछु र नेपालको हाइड्रो प्रोजेक्ट म जति छ म किन्छु म खरिद गर्छु अथवा मेरो हिसाबले म लान्छु भन्ने कुरा उसले गरिरहेको छ उसले एउटा प्रकारले भुटानीकरण गर्न खोजिरहेको छ र यो एउटा खतरनाक चिज हो हाम्रो लागि र मैले योभन्दा अगाडि पनि केही मिडियामा राखेको छु यसको सल्युसन म के देख्छु भने अब हाइड्रो प्रोजेक्टमा हामीले रुसलाई इन्ट्री गराउनुपर्छ गर यदि रुसलाई हामीले इन्ट्री गराउन सक्यौँ हाइड्रो प्रोजेक्टमा भने नेपालको हाइड्रो डिप्लोमेसीमा अथवा इनर्जी डिप्लोमेसीबाट हामी जुन इकोनोमिक ग्रोथ गर्न खोजिरहेको छौँ त्यो हामी गर्न सक्छौँ अन्यथा होइन भने हाम्रो मतलब चाहिँ उत्पादन भारतले खर्ल खाइदिन्छ उसैले उत्पादन गर्छ उसैले दाम राख्छ त्यो हामीलाई नाफा पनि हुनेवाला छैन त्यसबाट चाहिँ हाम्रो मतलब चाहिँ के भने राष्ट्रियता पनि कमजोर हुँदै जान्छ त्यसैले गर्दा यसलाई बलियो पार्ने हो भने हाइड्रो इनर्जीमा हामी काम गर्ने हो भने इलेक्ट्रिक इनर्जीमा काम गर्ने हो भने रुसलाई हामीले यहाँ रुसी कम्पनीहरू रुस को सरकारलाई इन्ट्री गर्न जरुरी देख्छु यो यो एउटा चाहिँ गर्न किन देख्छौँ सम्भावनालाई हामीले अर्को राष्ट्रलाई पनि ल्याउन जरुरी छ किन ल्याउन जरुरी छ भन्दाखेरि रुसले चाहिँ मध्यस्थताको काम गर्न सक्छ मेडिएटरको काम गर्न सक्छ कसको बिचमा गर्न सक्छ भन्दा भारत र चिनको बिचमा पनि गर्न सक्छ होइन किनभने चिनसित पनि रुसको सम्बन्ध राम्रो छ अहिले युक्रेन वारमा चिनले चाहिँ मतलब रुसलाई सहयोग गरिरहेको छ स्पष्ट कुरा हो ग्लोबल फोरममा अहिले रुससँग चिन उभिरहेको छ चिनले चाहिँ थुप्रै मतलब चाहिँ नेचुरल ग्यासहरू र इभन चाहिँ क्रुड ओयलहरू चाहिँ अहिले रुसको किनिराखेको छ त्यस्तै ते गरेर चिनलाई पनि समस्या भएन यहाँ रुस आएर उत्पादन गर्दा अनि भारतसित चाहिँ फेरि रुसको सम्बन्ध त पचासौँ वर्ष लामो हो त्यति सामान्य तपाईँले भन्नुभयो नि जस्तो अब अहिले देखिएकै कुरा भारत र रुसको सम्बन्ध यति राम्रो छ अहिलेको समयमा भने त्यही रुसलाई चाहिँ नेपालको ऊर्जामा चाहिँ ल्याउनको लागि फेरि अर्को पक्ष भारतले चाहन चाहिँ चाहन्छ त होइन यस्तो हुन्छ भारतले नचाहे पनि भारतले विरोध गर्न सक्दैन यो विषयमा mm -hmm. किन रुस आउँदाखेरि भारतको mm -hmm. लामो एउटा चाहिँ फ्रेन्डली रिलेसन हो उसित होइन रुससित र अहिले पनि रुससँग उभियो भारत र युक्रेनको सभामा पनि हेर्नु र भारतको जति पनि Uh, मतलब ठुल्ठुलो मिसाइलहरू छ नि उत्पादन गरेर लिएको छ नि त्यो रुसी मिसाइलहरू भोलि मतलब चाहिँ के छ भने रुससँग सम्बन्ध बिग्रियो भनेदेखि त त्यसको सिस्टम त उसित त छ उहाँबाट रिमोट कन्ट्रोल गर्छ एउटा पनि चल्दैन भारतले युजै गर्न सक्दैन नि त त्यसैले गर्दाखेरि सामरिक रूपबाट हात हतियारको हिसाबले भारत रुसको मतलब चाहिँ रुससित चुकिसकेको अवस्था अथवा रुसको अन्डरमा छ अर्को अहिले भर्खरै पनि मतलब के गरौँ भन्दाखेरि भारतले चाहिँ रुसबाट चाहिँ यो क्रुड ओयलहरू खरिद गरिदिइरहेछ होइन त्यसैले गर्दाखेरि त्यो गरियो भने चाहिँ अमेरिका पनि ब्यालेन्स हुन्छ रुसी त त अमेरिका पनि टक्राव छ भनेपछि रुसी कम्पनीले उत्पादन गरेको बिजुली चाहिँ भारतीय भारतले किन्छ विरोध गर्दैन उसलाई मन नलागे पनि डिप्लोमेटिक uh -huh. लेभलमा अथवा एउटा उस ले बन्द उसले विरोध गरेर त्यसलाई खरिद गर्दिन भन्न सक्दैन उसलाई बाध्यता हुन्छ त्यसैले गर्दा त्यो ब्यालेन्स गर्नको लागि मैले चाहिँ अहिले एउटा नयाँ कुरा होइन uh -huh. यो मिडिया मार्फत uh -huh. नेपाली जनता र नेपाली नेतृत्वलाई राख्न चाहन्छु uh -huh. कि रुसको इन्ट्री अपरिहार्य छ यदि हामी इनर्जी डिप्लोमेसी मार्फत नेपालको उन्नति गर्न चाहन्छौँ भने uh होइन -huh. भने हामी भुटानीकरण हुन्छौँ र हाम्रो बिजुली आलुको भाउमा भारतले भोलि लान्छ अब यो विषयमा यहाँले नयाँ कुरा उठाउनु भएको छ अब यसको कतिको यसको बारेमा बहस छलफल होला त्यो आगामी दिन देखाउँला जहाँ mm. जाँदै दे। अहिलेको यो समयमा जसरी पुष्पकमल समय दाहाल भारत भ्रमण सकेर यहाँ फर्किसके पछाडि यसकै बारेमा गन्थन मन्थन पनि भइरहेको छ अब यो त्रिपक्षीय त्रिपक्षीय भूमिकामा अहिलेको यो समयमा प्रधानमन्त्री पुष्पकमल दाहालको यो सरकार लामो समयसम्म समय जाने आधार छ अथवा यो कुनै पनि बेलामा चाहिँ समस्याहरू आउन सक्ने सङ्केतहरू तपाईँले देख्छ होइन मलाई के लाग्छ भने पुष्पकमल दाहालको सरकार अलिकति टिक्छ डेमोक्रेटिक अलायन्सलाई भारतले मतलब चाहिँ हेल्प गर्ने विचार गर्यो भन्ने मैले बुझ्नुपर्छ किनभने त्यो चाहिँ बिजुलीको एग्रिमेन्ट हेर्नुहोस् ग्यास पाइपलाइनको एग्रिमेन्ट हेर्नुहोस् इभन त्यति मात्र होइन मतलब चाहिँ प्रचण्डलाई चाहिँ लगेर एक्सपोज गरेर मन्दिरमा पूजा गर्न लगायो भारतले होइन त्यसको अर्थ छ नि त त्यसैले गर्दाखेरि केपी ओली अथवा हिजो वामपन्थीहरूको सरकारभन्दा डेमोक्रेटिक अलायन्स रह्यो भने अलिकति काम गर्न सकिन्छ सर हुन्छ भनेको थोरै म्यासेज दियो नि त भारतले किन भन्दाखेरि यो जुन खालको सहमति जनायो उसले खास मैले फेरि फोकस गरेँ ऊर्जाको सहमति जुन गर्यो त्यो पोजिटिभ सङ्केत हो त्यसको अर्थ के हुन्छ भने भारतीय सपोर्ट भारत सरकारको सपोर्ट अहिलेको सरकारलाई छ अहिलेको सरकारलाई छ पुष्प कमल दाललाई छ अमेरिकाको त अलरेडी छँदैछ त्यो त भुटानी पढ शरणार्थीको केसमा हामीले बुझिन सक्यौँ एमसिसी पास गर्ने कुरामा त माओवादीले चाहिँ मतलब चाहिँ सबै बल लगाएर गरेको त्यस कारणले पुष्पकमला दलको सरकार अहिले नै ढल्दैन हस् यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो विचार राख्ने अवसर दिनुभयो धेरै धेरै धन्यवाद दस मिनट वा हुन्थ्यो विश्लेषक अनि अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मा पछिल्लो समयमा भारतले अखण्ड भारतको नक्सासहित संसद भवनमा राखेको प्रसङ्ग र रा त्यससँग जोडिएको ग्रेटर नेपालको प्रसङ्ग र रा पछिल्लो राजनीतिक विकासक्रममा देखिएका घटनाहरूमा आधारित रहेर आज हामीले छलफल गऱ्यौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर नमस्कार